नमस्कार, टेक्निकल गोर्खाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामीले केही दिन पहिला तपाईहरुलाई एउटा शटरस्टकको एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा सिकाएका थियौं। अनलाइनमा फोटो कसरी सेल गर्ने भन्ने बारेमा तपाईहरुलाई सिकाएका थियौं। त्यसमा हामीले एउटा फोटो अपलोड गरेर पनि हेरेका थियौं र आज त्यो फोटो एप्रुभ भएको रिजेक्ट भयो भन्ने बारेमा तपाईहरुलाई जानकारी दिन जाँदैछौं। हामीले सुरुमा शटरस्टक कन्ट्रिब्युटर खोल्दाखेरि यस्तो इन्टरफेस देखाउँछ। तपाईले submit.shutterstock.com गरेर तपाईले यसमा जान सक्नुहुन्छ। यो URL प्रयोग गरेर तपाई जान सक्नुहुन्छ। त्यसपछि हामी यहाँबाट तपाई लगइनमा जानुहोस्। हामीले एकाउन्ट खोलिसकेको भएर तपाईले लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यस्तो इन्टरफेस देखाउँछ। तपाईले यहाँ चाहिँ आफ्नो इमेल र पासवर्ड राख्नु होला। त्यसपछि तपाईको इमेल र पासवर्ड राखेपछि तपाईको एकाउन्ट लगइन हुन्छ। त्यसपछि तपाईको यस्तो इन्टरफेस देखाउँछ। तपाईकोमा यस्तो इन्टरफेस देखाएन भने पनि यस्तो इन्टरफेस देखाउन सक्छ। हामी पोर्टफोलियोमा जाम। त्यसपछि हामीले सबमिट गरेका थियौं। त्यसपछि हाम्रो कन्टेन्ट चाहिँ पेन्डिङमा गएको थियो। हाम्रो पेन्डिङ हेरौं। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो पेन्डिङमा 0 छ। हाम्रो फोटो चाहिँ रिभ्युड भइसकेको छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो रिभ्युड फोटो चाहिँ रिजेक्ट भएको छ। हाम्रो यहाँ के गल्ती भएछ भन्दाखेरि रिजेक्सनको रिजन पनि तपाईको यहाँ देखाएको छ। कन्टेन्ट मस्ट बी डिजाइन एज एन इलस्ट्रेसन। प्लिज रिसबमिट एन्ड इन्स्योर द इलस्ट्रेसन बटन इज सेलेक्टेड बिफोर सबमिटिङ भनेको छ। हामीले त्यसलाई इलस्ट्रेसन भनेर चाहिँ राखेका थियौं, फोटो भनेर राखेका थिएनौं। त्यसकारणले यो चाहिँ रिजेक्ट भएको रहेछ। तपाईले पनि यस्तो गल्ती गर्नु होला भनेर चाहिँ मैले तपाईलाई यो देखाउन खोजेको हो। हामीले अब यसमा फेरि रिसबमिट गर्नुपर्ने हुन्छ। त्यसकारण हामी अपलोडमा क्लिक गरौँ। अपलोड गरेर तपाईको यहाँ देखाएको छ लेट्स ट्राई अगेन भनेर चाहिँ तपाईले यो हेर्न सक्नुहुन्छ। अपलोड जेपीजी फाइल एट लिस्ट 4 मेगापिक्सल भनेको छ। तपाईको यो यसमा पनि कहिलेकाहीँ समस्या देखाउँछ। 4 मेगापिक्सल पुगेन भनेर समस्या देखाउँछ। अर्को भिडियोमा चाहिँ म तपाईलाई यो समस्या पनि देखाउँछु। त्यसपछि हामी आई एम रेडीमा थिचौं। त्यसपछि हामी चाहिँ सिलेक्ट गरौँ। तपाईले ड्र्याग एन्ड ड्रप गर्न पनि सक्नुहुन्छ। मैले त्यो फोटो चाहिँ कहाँ राखेको छु भन्दाखेरि यसमा राखेको छु। यो फोटो चाहिँ हो। म यसलाई ओपन गर्छु। ल मेरो फोटो चाहिँ यहाँ आएको छ। त्यसपछि म यसलाई नेक्स्ट गर्छु। अब हाम्रो फोटो चाहिँ टु सबमिटमा पुगेको छ। हामी यसलाई टिक गरौँ र हामी यहाँ सबमिट गरौँ। मैले पहिला चाहिँ इलस्ट्रेसनमा राखेको थिएँ किनकि मैले त्यसलाई इलस्ट्रेटरबाट बनाएको थिएँ र अहिले चाहिँ हामी फोटोमा राखौँ। युजेज चाहिँ हामी कमर्सियलै गरौँ। डिस्क्रिप्सन राखौँ है त। डिस्क्रिप्सन हामीले डिस्क्रिप्सन दिस इज अ लोगो अफ चाइल्ड केयर कम्पनी भनेर राखौँ। तपाईले आफ्नो जुन प्रकारको फोटो राख्नुहुन्छ तपाईले त्यही अनुसारको डिस्क्रिप्सन राख्नु होला। हामी यसमा क्याटेगोरी चुज गरौँ। हामीले यसलाई चाहिँ साइन सिम्बलमा राख्नु एउटा। अर्को चुज नगर्दा पनि हुन्छ। तपाईले रिलेटेड छ भने चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ। हेल्थ केयर पनि राखौँ।
लोकेसन अप्सनल छ, तपाईले यो लोकेसन राख्नु पर्दैन। त्यसपछि हामी किवर्ड तपाईले यहाँ देख्न सक्नुहुन्छ। 25 वटा किवर्ड छ। तपाईले यहाँ डिस्क्रिप्सन अनुसार, टाइटल अनुसार चाहिँ तपाईको क्याटेगोरी अनुसार यहाँ जेनेरेट आफै हुन्छ। तपाईले यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ 25 वटा बाहेक पनि अरु केही राख्न मन लाग्यो भने चाहिँ तपाईले यहाँबाट एड गर्न सक्नुहुन्छ। म चाहिँ साइल राख्छु एउटा, 26 वटा भयो। म चिल्ड्रन राख्छु अर्को, 27 वटा भयो। चाइल्ड चाइल्ड केयर राख्छु, 28 वटा भयो। म अहिलेलाई चाहिँ यति नै राख्छु। त्यसपछि म यसमा रिसबमिट गर्छु। त्यसपछि फेरि यो सबमिट भयो। अब सबमिट भएपछि तपाईको यहाँ पेन्डिङमा गएको छ। हाम्रो रिभ्युड भएको पहिलाको यहाँ देखाएको छ, इन्टु देखाएको छ। अब यो सबमिट भइसकेपछि, पेन्डिङमा गइसकेपछि अब यसलाई शटरस्टकको टिमले रिभ्यू गर्छ। रिभ्यू भएपछि म तपाईहरुलाई फेरि केही समस्या आयो भने पनि तपाईहरुलाई देखाउँछु र एक्सेप्टेड भयो भने पनि म तपाईहरुलाई भिडियो बनाएर त्यसपछि यो स्टेपहरु तपाईहरुलाई सिकाउँछु। हस्, आजको लागि भिडियो यति नै गरौँ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला। हस्, धन्यवाद, नमस्कार।